हजुर साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा र साथीहरू आइपिओ आउने क्रम एकदमै रूपमा जारी नै रहेको छ र योभन्दा पहिला चाहिँ तेह्रथुङ पावरले आइपिओ निष्कासन गरेको थियो र बाँडफाँड पनि भइसकेको छ र हाम्रो टिम्याटमा आउन बाँकी रहेको छ सोही क्रममा चाहिँ अर्को पनि आइपिओ असोज 6 गतेदेखि आउँदैछ र सो कम्पनीको नाम भनेको साहस ऊर्जा रहेको छ र साहस ऊर्जा लिमिटेडले असोज 6 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्न लागिएको हो र कम्पनीले कुल 70 लाख आइपिओ निष्कासन गर्न लागिएको हो हुन त योभन्दा पहिला चाहिँ जति पनि आइपिओ निष्कासन भइरा थियो त्यो अलिक कमै थियो तर त्यसको तुलनामा चाहिँ साहस ऊर्जाको चाहिँ अलि बढी नै रहेको छ सो पर्ने सम्भावना पनि अलि बढी नै हुन सक्छ किनभने चाहिँ हुन त 25 लाखको भन्दा बढीको हाराहारीमा चाहिँ आवेदन दिने रहेछ सबैले है त्यै पनि चाहिँ अलि पढ्ने चान्स चाहिँ यसमा बढी हुन्छ हुन त सबैलाई नपर्ला त्यै पनि पढ्ने चान्स अलि बढी नै हुन्छ र यो कम्पनीले चाहिँ 5% 3,50,000 किता म्युचुअल फन्ड र 3% 2,10,000 किता कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ र बाँकी जति रहेछ नि 64,40,000 किता त्यो चाहिँ हामी सर्वसाधारणको लागि छुट्याइएको छ यसमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ र प्रति किता 100 रुपियाँमा आवेदन दिन सक्नेछ साह ऊर्जाको अन्तिम डेट भनेको असोज 10 गतेसम्म रहेको छ र त्यो अवधिमा सबै आइपिओ बिक्री नभएमा 20 गतेसम्म खुला गरिएको छ तर चाहिँ 20 गतेको त हामी आशै गर्नु पर्दैन त्योभन्दा पहिला नै सबै आइपिओ बिक्री भइसकेको हुन्छ र हामी लगानीकर्ताले चाहिँ ब्याङ्क मार्फत र सी अस्बा सदस्य प्राप्त ब्याङ्क र मेरो सेयरबाट चाहिँ आइपिओमा आवेदन दिन सक्छौँ यसमा बिक्री प्रबन्धकको क्रममा एनआइबिएस क्यापिटललाई तोकिएको छ त्यसै गरी इक्रा नेपालले चाहिँ साह ऊर्जालाई समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम जनाउने BB- रेटिङ प्रदान गरेको छ साह ऊर्जाले हाल सोलुखुम्बु जिल्लामा 86,000 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ जसको प्रति मेगावाट लागत भनेको 13,79,07,000 रुपैयाँ रहेको छ र जुन आइपिओ सर्वसाधारणको लागि निष्कासन गरेको छ नि सो आइपिओ बिक्रीपछि यसको चाहिँ कुल चुक्ता पुँजी भनेको 3,50,00,000 रुपैयाँ हुनेछ हस्त साथीहरू यस्तो यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला